डरलाग्दो घटना घटेको छ यहाँ। काटेर टुक्रा टुक्रा बनाएर, छिया छिया बनाएर, बोरामा प्लास्टिकमा प्याक गरेर घरकै छेउमा गाडेको थियो र यति बेला त्यहाँ धेरै गन्ध आयो भनेर त्यहाँबाट पनि अर्कै ठाउँ खोलामा गाडेको छ। त्यो स्थानमा हामी जाँदैछौँ। कालो प्लास्टिक देखिरहेको छ है दर्शक, हेर्नुहोस् यहाँ कालो प्लास्टिक देखिरहेको छ। कतै यतैतिर त लिएर ती राजेश हजमलाई त फालेन त दर्शकबिन, त्यो पनि हुनसक्छ दर्शकबिन। हेर्नुहोस् यो प्लास्टिक पो हामी चेक गर्नेछौँ। प्रहरी प्रशासनले अरू ठाउँतिर चाहिँ विभिन्न खोलाको किनारतिर हेरिरहेको छ भने हामी अब यहाँ हेर्नेछौँ दर्शकबिन। कालो प्लास्टिक छ, ती राजेश हजमलाई टुक्रा टुक्रा पारी यस्तो, हेर्नुहोस् यस्तो टुक्रा टुक्रा पारी यस्तो प्लास्टिकमा र मसिनो मसिनो प्लास्टिकतिर चाहिँ फालेको, लगाएको र गाडेको भने खालको ती हत्याराले बताएको छ। गन्ध आइसकेपछि यदि मान्छेहरूले थाहा पाउँछ भनेर चाहिँ यो खोलामा लिएर चाहिँ बगरमा गाडेको हो। कहाँ गाड्यो त, यहाँ गाड्यो कि यहाँ गाड्यो कि, एकदमै हेर्नुहोस् हेर्नुहोस् कहाँ गाड्यो त दर्शक पनि, यता पनि गाड्नु सक्छ तर के गरे हेर्नुहोस्, पानीले चाहिँ सबै बगाएर बगाएर नाम निशानै हुँदैन र कहाँ चाहिँ गाड्यो त ती सपलाई दर्शक पनि। यति बेला हामी झापाको बाह्रदशी वडा नम्बर 6 आएका छौँ दर्शकबिन। हामीले उठाइरहेको विषयवस्तु हो जुन चाहिँ डरलाग्दो घटना घटेको छ यहाँ दर्शकबिन। 4 पहिलाको घटना हो। 4 पहिला चाहिँ राजेश हजमलाई काटेर टुक्रा टुक्रा बनाएर, छिया छिया बनाएर, बोरामा प्लास्टिकमा प्याक गरेर घरकै छेउमा गाडेको थियो र यति बेला त्यहाँ धेरै गन्ध आयो भनेर त्यहाँबाट पनि अर्कै ठाउँ खोलामा गाडेको छ। त्यो स्थानमा हामी जाँदैछौँ दर्शकबिन। भिडियोलाई फलो गर्दै गर्नुहोला। यहाँबाट हामी हिँडेको लगभग आधी घन्टा 1 भइसक्यो हिँडेर जानुपर्ने हुन्छ र यस्तो बाटो छ दर्शकबिन। यहाँ यो दृश्यमा देख्न सक्नुहुनेछ र हामी यो खोलातिर जाँदैछौँ र खोलामा गएपछि त्यहाँको खोलाको दृश्यहरू पनि तपाईँहरूलाई मैले देखाउनेछौँ। त्यहाँ चाहिँ प्रहरी प्रशासन आएर चाहिँ त्यहाँ चाहिँ कुन ठाउँमा गाडेको हो भनेर त्यहाँ चाहिँ खोजी तलासी भइरहेको छ। जुन हत्यारा पनि पक्राउ खाइसकेको छ भने चाहिँ संलग्न हत्याराहरू विदेशतिर छ, दुबईतिर या कतारतिर कुन देशमा छ त्यो हामीले जानकारी भएको छैन। त्यो पनि हामी तपाईँहरू समक्ष जानकारी गराउनेछौँ र जुन खोलामा गाडेको चाहिँ प्रत्यक्ष ती हत्याराले हिजो बेलुका मात्रै हत्यारा ल्याएर आएको थियो र कहाँ गाडेको हो भनेर सोधी खोजी हत्यारासँग गर्दाखेरि जुन हत्यारालाई चाहिँ यहीँ गाडेको हो भनेर भन्नु चाहिँ भनेको छ तर अलिकति लोकेसन जुन अहिले बाढी पहिरो पानीको सतह चाहिँ बढेर जुन पहिला गाडेको बेलामा चाहिँ पानी परेको थिएन, खोला भेलबाढीहरू आएको थिएन र यति बेला चाहिँ भेलबाढी आएर जुन गाडेको ठाउँै पत्ता नलागिसकेपछि यति बेला खोजी तलासी भइरहेको छ दर्शकबिन। भिडियोलाई हेर्दै गर्नुहोला। कहाँनेरि चाहिँ यसरी खोजी तलासी हुँदैछ भन्ने विषयमा सम्पूर्ण हामी जानकारी गराउनेछौँ र त्यो स्थानमा पनि हामी आइपुग्न लागेको छौँ। त्यहाँ प्रहरी प्रशासनले खोजी खोजी चाहिँ त्यहाँ खनी खनी चाहिँ खोजिरहेको छ जुन राजेश हजमलाई चाहिँ त्यहाँ खोजिरहेको छ दर्शकबिन। यति बेला 4 भइसक्यो, ती राजेश हजमको शरीर त पुरै गनाइसकेको होला। तैपनि यहाँ त्यस्तो हत्या गरिसकेपछि, अपराध गरिसकेपछि चाहिँ हामीले खोज्नै पर्छ र कडाभन्दा कडा ती अपराधी हत्यारालाई कानुनी कारवाही गर्नुपर्छ र दर्शकबिन हेर्नुहोस् काँडै काँडा छ यहाँ हामी जाँदैछौँ र यस्तो बाटो रहेको छ जुन हामी जाँदैछौँ दर्शकबिन। कुन बाटो, यही बाटो हो र हामी त्यो ठाउँमा गएर हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी हामी दिने नै छौँ र त्यहाँ चाहिँ जुन यस्तो ठुल्ठुलो अपराधहरू हाम्रो नेपालमा बढिरहेको छ, यस्ता अपराधहरू गरिरहेको छ र यस्तो अपराधीले चाहिँ किन यस्तो अपराध बढिरहेको छ त र यहाँ नेपाल सरकारले चाहिँ कडाभन्दा कडा कारवाही नगरेको कारण, नेपालको कानुन चाहिँ कमजोर भएको कारण या किन चाहिँ यसरी चाहिँ दिनधाडै चाहिँ हाम्रो देशमा हत्या बढिरहेको छ त दर्शकबिन। अब हामी आइसकेका छौँ, भिडियोलाई स्किप नगर्नुहोला।
र हामी यहाँ खोलामा आइसकेका छौँ। खोला त एकदमै ठुलो रहेछ र कुन ठाउँमा चाहिँ गाडेको रहेछ हामी हेर्नेछौँ। हेर्नुहोस् खोलाको दृश्य देखाउनुहोला। यो खोला हेर्नुहोस् समुद्र बनेर आएको छ दर्शकबिन। र पहिला यस्तो पानी नपरिकनको घटना हो, आजभन्दा विगत 4 महिना पहिलाको कुरा हो। त्यतिखेर चाहिँ यी पानीहरू थिएन र जुन घरकै छेउमा गाडेको सपलाई चाहिँ गन्ध आइसकेपछि यदि मान्छेहरूले थाहा पाउँछ भनेर चाहिँ यो खोलामा लिएर चाहिँ बगरमा गाडेको हो। र यति बेला पानीको सतह बढिसकेपछि, पानी बढिसकेपछि जताततै बगरै बगर पानीले समतल बनायो ठाउँहरू। र कुन ठाउँमा गाडेको ती हत्याराले पनि बिर्सियो कि यो ठाउँमा गाडेको छु भनेर। र यति बेला हत्यारा पनि कन्फ्युज भएर यहाँ खोजिरहेको छ प्रहरी प्रशासन सहित। र ती हत्याराले किन हत्या गर्यो त भन्ने विषयमा पनि हामी सम्पूर्ण जानकारी गराउनेछौँ र आउँदै गर्नुहोला। यस्तो ठुलो बाढी आइरहेको छ यहाँनिर हेर्नुहोस्। यस्तोमा अब सबै कहाँ गाड्यो त, यहाँ गाड्यो कि यहाँ गाड्यो कि या पानीमा। त्यो समयमा त आजभन्दा 4 महिना अगाडि त पानी ठुलो थिएन र पक्कै पनि पानीमा त फालेन होला। अहिलेको अवस्था जस्तो भने पानीमा फाल्थ्यो। यहाँ धेरै गहिरो छ, पानी अहिले बढिरहेको छ। अहिलेको अवस्था चाहिँ पक्कै पनि ती हत्यारालाई पानीमै फाल्थ्यो। तर आजभन्दा 4 महिना अगाडिको कुरा हो, त्यतिखेर यस्तो ठुलो पानी थिएन। बगरहरू या कतै यस्तो बगरहरू थियो त्यो ठाउँमा गाडेको हो भनेर हत्यारालाई भनेको छ। र कुन ठाउँमा यतिखेर गाडेको छ, यति बेला सबै यहाँ पानीले समतल बनाएको छ। जुन गाडेको निशानाहरू पनि, नाम निशाना केही पनि थाहा पाएन ती हत्याराले र कन्फ्युज भइरहेको छ यति बेला हत्यारा। दर्शकबिन, भिडियोलाई फलो गर्दै गर्नुहोला। यहाँको छ र हामी यो ठुलो काँसै काँस भएको ठुलो समुद्र जस्तै बगामा आएर हामी फँसेको छौँ यति बेला। हामी ती प्रहरी प्रशासनले खोजिरहेको ठाउँतिर हामी जानेछौँ र हामी यो खोला पार गर्न सक्छौँ सक्दैन। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला। र यो खोला पक्कै पनि हामी पार गर्न त सक्दैनौँ होला, एकदमै गहिरो छ जस्तो छ। र यहाँ एकदमै हेर्नुहोस् हेर्नुहोस् कहाँ गाड्यो त दर्शकबिन। यता पनि गाड्नु सक्छ तर के गरे हेर्नुहोस्, पानीले चाहिँ सबै बगाएर नाम निशानै हुँदैन। र कहाँ चाहिँ गाड्यो त ती सपलाई, ती राजेश हजमलाई चाहिँ। दर्शकबिन, यहाँ हाम्रो डेली नेपालका सञ्चालक हुनुहुन्छ खेम देवान, उहाँलाई डर लागिरहेको छ यहाँ जानुको लागि। म चाहिँ आँटी भएर चाहिँ जाँदैछु किनकि हाम्रो कामै यस्तो छ, अन्याय परेकोलाई न्याय मिला दिलाउन खोज्ने हाम्रो चाहिँ प्रयास छ। र दर्शकबिन, यहाँ हेर्नुहोस् कालो प्लास्टिक देखिरहेको छ है। दर्शकबिन हेर्नुहोस्, यहाँ कालो प्लास्टिक देखिरहेको छ। कतै यतैतिर त लिएर ती राजेश हजमलाई त फालेन त दर्शकबिन, त्यो पनि हुनसक्छ। दर्शकबिन हेर्नुहोस्, यो प्लास्टिकमा हामी चेक गर्नेछौँ। प्रहरी प्रशासनले अरू ठाउँतिर चाहिँ विभिन्न खोलाको किनारतिर हेरिरहेको छ भने हामी अब यहाँ हेर्नेछौँ। दर्शकबिन, कालो प्लास्टिक छ। दर्शकबिन, के हो त यो, आखिर केही रहेन रहेछ। दर्शकबिन, अब फेरि हामी खोज्नेछौँ। यो केही छैन रहेछ, प्लास्टिक मात्रै रहेछ। दर्शकबिन, यस्तो खोला नालाको किनारतिर, खोला नालाको छेउतिर यस्तै शङ्कास्मक वस्तुहरू देख्नुभयो भने तपाईँहरूले पनि हेर्नुहोला किनकि राजेश हजम त हुन सक्दैन। दर्शकबिन यहाँ सुन्नुहोस्, तपाईँहरूले ती राजेश हजमलाई टुक्रा टुक्रा पारी यस्तो हेर्नुहोस्, यस्तो टुक्रा टुक्रा पारी यस्तो प्लास्टिकमा र मसिनो मसिनो प्लास्टिकतिर चाहिँ फालेको, लगाएको र गाडेको भने खालको ती हत्याराले बताएको छ। दर्शकबिन पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। हामी जुन प्रहरी प्रशासनले खोजेको ठाउँतिर हामी जानेछौँ। दर्शकबिन, राजेश हजमको सब यति बेलासम्म भेटिएको छैन। दर्शकबिन, यति बेला प्रहरी प्रशासन यहाँ हुनुहुन्छ, प्रहरी प्रशासनले खोजिरहेको यहाँ तपाईँलाई एकछिनपछि हामी देखाउनेछौँ। तपाईँले भिडियोलाई फलो गर्दै गर्नुहोला। दर्शकबिन, यति बेला हामी बिरिङ खोलाको वारिपट्टि चाहिँ खोजिरहेको छौँ। दर्शकबिन, ती हत्याराले चाहिँ बिरिङ खोलाको चाहिँ बगरमा गाडेको छु भनेर भनिसकेपछि यति बेला लोकेसन नै पत्ता नलाउनु प
पत्ता लाउनु सकेन र ब्रिङ खोलामा हामी प्रहरी प्रशासन सहित चाहिँ खोजिरहेछौँ। हेर्नुहोस् यहाँ गाडेको हो कि भनेर हत्याराले चाहिँ यहाँ गाडेको भनेर उहाँले भनिसकेपछि हत्याराले भनिसकेपछि यहाँ जेसिबी लगाएर यहाँ खनेको पनि छ तर भेट्न सकिएन। दर्शकबिन यहाँ ठुलो भेडबाडी ठुलो चाहिँ बाढी आएको कारणले गर्दाखेरि यी सबै चाहिँ यहाँ पानीले बगाएको कारणले गर्दाखेरि ठिक लोकेसन पनि थाहा नभएको कारणले यहाँ खाल्टै खाल्टा खनिएको छ। या यहाँ गाड्यो कि या त्यहाँ गाड्यो कि भन्ने चाहिँ यहाँ त्यही भएको कारणले यहाँ खोजिरहेको छ। दर्शकबिन जुन उहाँलाई राजेश हजमलाई चाहिँ घरकै छेउमा गाडेको हो र त्यहाँ धेरै गन्ध आइसकेपछि खोला छेउमा लिएर गाडेको हो भनेर हत्याराले भनिसकेको सुन्न सक्नु पाउनुहुन्छ र यो हामी जानकारी गराउँछौँ। यहाँ अझै पनि खोजी तलासी भइरहेको छ। यहाँ हाम्रा प्रहरी प्रशासन सहित यहाँ सबैजना हुनुहुन्छ, यहाँ खोजिराख्नु भएको छ। यस्तो रोड लाएर यहाँ हलदार साहब लगायत यहाँका को हुनुहुन्छ हामी यो पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। यहाँ उहाँहरूले रात दिन चाहिँ यहाँ यसरी खटिराख्नु भएको छ। यसरी यहाँ चाहिँ खोजी तलासी भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै घारी रहेको छ, यो एकदम काँस घारी रहेको छ र दर्शक भिने एकदमै काँडै काँडा छ। यहाँ चाहिँ अलिकति जोगिएर सबैजना हिँड्नु होला पनि भन्न चाहन्छु म। बाटो छ र आफै बनाउनु पर्ने भयो बाटो हो, गाह्रो छ गाह्रो छ। हामी यहाँनिर चाहिँ अब यहाँ एकदमै गाह्रो छ र यहाँ काँडाहरू पनि रहेको छ र हामीले जुत्ता चप्पल पनि लगाएको छैनौँ किनकि हिलो बाटो भएको कारणले गर्दाखेरि। चप्पल